हामी अहिले चन्द्रगिरीतिर छौँ, चन्द्रगिरीको ट्याक्कै यो डाँडा अहिले कुहिरो छ, ट्याक्क हट्दैछ तल यो चखेल जाने बाटो चखेल हो, चन्द्रगिरी लागेको कुहिरो लागेको चखेल हो, चखेललाई छोपेर छ यो तल यो गहिरोबाट चाहिँ यहाँ पानी ताने छ माथि बोरिङ गरेर चन्द्रगिरीको सब पानी सप्लाई भनेको तलबाट चाहिँ भइरहेछ। यता पनि घुम्न जाउँ त होइन, यो चाहिँ यस्तो छ हेलिप्याड हो यो चन्द्रगिरीको ट्याक्क केबल कार यतापट्टि भवनहरू देखिन्छ, यता माथि भालेश्वर महादेवको चाहिँ ट्याक्क माथि देखिरहेछ केबल कारहरू चाहिँ अब अहिले टक्क खोल्दैछ। काठमाडौँ भ्याली चाहिँ पुरै अब यताबाट पुरै कुहिरोले चाहिँ छोएको छ होइन, पानी परिरहेछ अलिअलि थुप्पो थुप्पो, यो अग्लो ठाउँमा चाहिँ भएको हुनाले यो यस्तै घारी जङ्गल भन्छ हेर्न, यहाँ डाँडाहरू टक्क हरियो चाहिँ पानी परेर टक्क उज्यालो हुँदै आइरहेछ। काठमाडौँ भ्याली चाहिँ के हुँदैछ भन्दाखेरि अहिले देखिएको छैन दृश्यमा, टपक्कै के अरे छेकै छेकै देउराली डाँडा हुसुरो कुहिरोले जहाँ गए पनि छोडेन मलाई, मायाको धेरैले भने जस्तै ऊ केबल कारहरू चाहिँ टाक कस्तो जाँदै आउँदै भइरहेछ। भालेश्वरमा माथिको त्यो केबल कारको ट्याक्कहरू छ, भालेश्वरमातिर चाहिँ अलिक क्लियर देखिन थालिसकेको छ र अहिले कुहिरो हट्दो क्रममा चाहिँ रहेको छ र यसरी छ होइन। हामी चाहिँ अहिले यहाँ हेलिप्याड नै छौँ होइन दाइ, होइन कस्तो फिल भइरहेको छ दाइ अनि अहिले यो रमाइलो फिल भइरहेछ अब जिल्लावासी भाइ दाजुभाइ पाइया छ होइन, यता यो चखेल भन्दा चखेल यो तल चखेल मकवानपुर जाने बाटो कुलेखानी छिर्ने बाटो त्यही हो, कस्तो आनन्द आउँदो रहेछ क्या, यहाँ त संसारै भुलाउने चाहिँ हुँदो रहेछ होइन, अनि कहाँ कहाँ देश विकास हुन्छ होइन, त्यही त यहाँ बसेको त पुरै यहाँ आएर सबले बिर्सिने भयो क्या, बिर्सिने ए यो चाहिँ यहाँ भनेको हेलिप्याड रहेछ होइन, अब हेलिकप्टर आएर बस्थ्यो होला, म चाहिँ यहाँ उभिरहेको छु अहिले चाहिँ, त अलिअलि पानी छिटिरहेछ, अघि नै पानी पर्यो बढ्दो क्रममा, यो मौसम विज्ञान विभागको अनुसार चाहिँ दुई तिन दिन पानी पर्छ भनिरहेको थियो त्यही भएर होला, उतातिर पनि राम्रो क्लियर देखिन थाल्यो होइन दाइ हो।